This is Galaxy News Hour live. व्यापक आलोचनाका बीच प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा र प्रधानमन्त्री शेरबहादुर देउवा बीच पनि शक्ति बन्डा भएको छ। अदालतको परमादेशबाट प्रधानमन्त्री नियुक्त भएको भनेर यसै पनि टीका टिप्पणी भइरहेका बेला त्यसैलाई बल दिने गरी प्रधान न्यायाधीश राणाका एक आफन्तले गैर सांसद हैसियतमा मन्त्रीमण्डलमा प्रवेश पाएका छन्। अनिर्वाचित व्यक्तिलाई मन्त्री बनाइनु जति अनैतिक छ त्यो भन्दा बढी आपत्तिजनक छ देशका कार्यकारी र न्यायपालिकाका प्रमुख बीच शक्तिमा हिस्सेदारी हुनु। ग्यालेक्सी न्यूज आवरमा आज 3 महिनामा पूर्णता पाएको मन्त्री परिषदमा न्यायपालिका प्रमुखले पाएको कोटा र यसले शक्ति सन्तुलनमा पार्न सक्ने असरबारे विशेष समीक्षा गर्नेछौँ। यसैगरी निजामती कानुनमा 3 वर्ष चलेको राजनैतिक दाउपेचदेखि नदीमा निर्भर माझीहरूको जीविका सङ्कटको प्रसङ्ग पनि हामीसँग छ। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। सही सूचना र प्रष्ट विश्लेषण सहित उपस्थित भएका छौं। अब हेडलाइन्स। तीन महिनापछि मन्त्री परिषदलाई पूर्णता, 16 मन्त्री र 2 राज्यमन्त्री थपिए, अधिकांश पुरानै अनुहार। प्रधान न्यायाधीशलाई पनि सत्तामा भागबण्डा, सांसदै नभए पनि राणाको जेठानले पाए उद्योग मन्त्रीको पद। संहिता कार्यान्वयनका लागि अत्यावश्यक कानुनमा राजनीतिक दाउपेच, संसदीय समितिमा दफावार छलफल गरी पारित भइसकेको निजामती विधेयक सरकारद्वारा फिर्ता। अभिव्यक्ति स्वतन्त्रतामा साहसिक काम गरेको ठहर सहित नोबेल शान्ति पुरस्कार फिलिपिन्स र रुसका 2 पत्रकारलाई समग्र पत्रकार जगतकै प्रतिनिधि स्वरूप पुरस्कृत गरेको कमिटीको भनाई। र पहिलो राष्ट्रिय फुटसल लिगको उपाधि स्पोर्ट्स क्यासल पोखरालाई शङ्खमूल फुटसल 4-2 ले पराजित। प्रधानमन्त्री शेरबहादुर देउवाले जिम्मेवारी सम्हालेको 88औं दिनमा मन्त्री परिषद विस्तार गरेका छन्। राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश ल्याउनु पर्ने बाध्यता, अध्यादेश फिर्तामा विवाद, भागबण्डाको किचलो, दलभित्रै हानाथाप लगायतका कारण देउवाले 3 महिनापछि बल्ल मन्त्री परिषदलाई पूर्णता दिएका हुन्। विस्तारित मन्त्री परिषदमा अधिकांश पुरानै अनुहार छन्। नयाँ अनुहारमध्ये एकजना गैर सांसद भएकाले मन्त्री परिषद विस्तारलाई लिएर देउवा आलोचित बनेका छन्। देउवाले आफ्नै पार्टी नेपाली काङ्ग्रेस, माओवादी केन्द्र र जनता समाजवादी पार्टीका 4 तथा नेकपा एकीकृत समाजवादीका 5 नेतालाई मन्त्री बनाएका छन्। विस्तारित मन्त्री परिषदमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले पनि भाग पाएका छन्। देउवाले राणाका जेठान गजेन्द्र बहादुर हमाललाई मन्त्री बनाएका हुन्। हमाल सांसद होइनन्, उनलाई उद्योग मन्त्रालयको जिम्मेवारी दिइएको छ। विस्तारित मन्त्री परिषदमा नेपाली काङ्ग्रेसका मेनेन्द्र रिजालले रक्षा, दिलेन्द्र बडुले कानुन, उमाकान्त चौधरीले खानेपानी र उमा रेग्मीले महिला बालबालिका मन्त्रालयको जिम्मेवारी पाएका छन्। रेग्मी पहिलो पटक मन्त्री बनेके हुन्। अरू 3 जना पुरानै अनुहार हुन्। रिजाल र बडु वरिष्ठ नेता रामचन्द्र पौडेल, चौधरी कृष्ण सिटौला र रेग्मी देउवाको गुटबाट मन्त्री बनेका हुन्। काङ्ग्रेसबाट यसअघि बालकृष्ण खाड, ज्ञानेन्द्र बहादुर कार्की र नारायण खड्का मन्त्री तथा उमेश श्रेष्ठ राज्यमन्त्री थिए। विस्तारित मन्त्री परिषदमा कार्कीलाई सञ्चार मन्त्रालयको जिम्मेवारी दिइएको छ। श्रेष्ठलाई स्वास्थ्य मन्त्रालयबाट प्रधानमन्त्री कार्यालय लगिएको छ। माओवादी केन्द्रबाट देवेन्द्र पौडेल शिक्षा, शशि श्रेष्ठ भूमि व्यवस्था र महेश्वर जङ गहतराज युवा तथा खेलकुद मन्त्री बनेका छन् भने बोधमाया कुमारी यादवलाई शिक्षा राज्यमन्त्री नियुक्त गरिएको छ। मन्त्री परिषदमा शशि बाहेक माओवादीबाट थपिएका 3 जना नयाँ अनुहार हुन्। पौडेल माओवादी छोडेर पछि फर्किएका नेता हुन्। उनी बाबुराम भट्टराईले गठन गरेको नयाँ शक्ति पार्टीमा लागेर त्यहाँ भविष्य नदेखिएपछि माओवादीमा फर्किएका थिए। मन्त्री परिषदमा यसअघि माओवादीबाट पम्फा भुसाल र जनार्दन शर्मा समेटिएका थिए।
यस्तै नेकपा एकीकृत समाजवादीबाट 4 जना मन्त्री र 1 जना राज्य मन्त्री नियुक्त भएका छन्। विरोध खतिवडा स्वास्थ्य, रामकुमारी झाँक्री शहरी विकास, प्रेमबहादुर आले पर्यटन र कृष्ण कुमार श्रेष्ठ श्रम मन्त्री बनेका हुन्। भवानी खापुङलाई स्वास्थ्य राज्य मन्त्री नियुक्त गरिएको छ। आले बाहेक 4 जना पहिलो पटक मन्त्री बनेका हुन्। 2077 पुसमा वन मन्त्री नियुक्त आलेलाई 2078 जेठमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले हटाएका थिए। त्यसपछि आले ओलीसँग असन्तुष्ट भई एमाले फुटाएर नेकपा एकीकृत समाजवादीमा लागेका हुन्। श्रेष्ठ पनि ओलीसँगै निकट मानिन्थे। व्यापारिक पृष्ठभूमिका उनी 2077 वैशाखमा सांसद अपहरण प्रकरणमा मुछिएका थिए। तनहुँमा रामचन्द्र पौडेललाई हराएर सांसद बनेका श्रेष्ठले ओलीले वास्ता नगरेको भन्दै गुट फेरेर असार अन्तिम साता संसदमा ओलीकै विरुद्ध मतदान गरेका थिए। खतिवडा क्षमतावान र झाँक्री जुझारु नेताका रूपमा चिनिन्छन्। त्यस्तै जनता समाजवादी पार्टीबाट राजेन्द्र श्रेष्ठले सङ्घीय मामिला तथा सामान्य प्रशासन, महेन्द्र राय यादवले कृषि, राम शाह प्रसाद यादवले वन र रेणुकुमार यादवले भौतिक पूर्वाधार मन्त्रालयको जिम्मेवारी पाएका छन्। यी 4 मध्ये राम शाह प्रसाद यादव पहिलो पटक मन्त्री बनेका हुन्। महेन्द्र राय र रेणुकुमार यादव यसअघि पनि पटक पटक मन्त्री भएका थिए। रेणुकुमारी राजा ज्ञानेन्द्रको शासनकालमा पूर्व पञ्चहरको पार्टी राप्रपाबाट मन्त्री बनेकी थिइन्। असार 29 प्रधानमन्त्री नियुक्त देउवाले चौथो प्रयासमा मन्त्री परिषदलाई पूर्णता दिएका हुन्। प्रधानमन्त्री शेरबहादुर देउवा मन्त्री परिषद विस्तार गर्न नसकेका कारण 3 महिना आलोचित बने। उनले आज मन्त्री परिषदलाई पूर्णता त दिए, तर यस अगाडि भन्दा बढी आलोचित भएका छन्। त्यसको मुख्य कारण गैर सांसद गजेन्द्र बहादुर हमाललाई उद्योग मन्त्रीमा दिएको नियुक्ति। गैर सांसद 6 महिना मन्त्री पाउने संवैधानिक व्यवस्था हुँदाहुँदै पनि हमालको नियुक्तिमा देउवा किन आलोचित भए? देउवाले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री बनाएका गजेन्द्र बहादुर हमाल न सांसद हुन् न त काङ्ग्रेसको राजनीतिमा सक्रिय छन्। उनी सत्ता गठबन्धनमा रहेका अरू दलमा पनि छैनन्। यसका बावजुद हमाल कसरी मन्त्री बन्न सफल भए त? प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको कोटामा 68 वर्षीय हमालले मन्त्री पाएका हुन्। हमाल राणाका जेठान हुन्। काङ्ग्रेसको राजनीतिमा बाँके जिल्ला सभापतिबाट माथि आउन नसके पनि हमाल देउवाका पुराना साथी हुन्। देउवा 2028 सालमा नेपाल विद्यार्थी सङ्घको अध्यक्ष हुँदा हमाल नेवी सङ्घको बाँके जिल्ला अध्यक्ष थिए। देउवाले 2059 पार्टी विभाजन गर्दा हमाल देउवाकै पछि लागे। केन्द्रीय राजनीतिमा आउन सकेनन्, तर उनले राणालाई पुनरावेदन अदालतबाट सर्वोच्च अदालत ल्याउन देउवाको सहयोग लिए। राणाले विशेष अदालतमा छँदा धेरै भ्रष्टाचार अभियुक्तलाई मुद्दाको तथ्यमै प्रवेश नगरी सफाई दिएको र अरू विवादमा मुछिएको कारण 2071 संसदीय सुनवाई समितिमा चर्को विवाद भएको थियो। राणालाई सर्वोच्चमा ल्याउन काङ्ग्रेसले सहयोगी भूमिका खेलेको थियो। तिनै राणा अहिले प्रधान न्यायाधीश छन्। उनी नेतृत्वको संवैधानिक इजलासले संसद विघटनको मुद्दामा असार 28 देउवालाई प्रधानमन्त्री नियुक्ति गर्न परमादेश दिएको थियो। त्यो परमादेशका कारण तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली पदच्युत भए। देउवा प्रधानमन्त्री बने। ओलीका विरोधी पनि सरकारमा पुगे। त्यही गुण तिर्न राणाका नातेदार हमाललाई मन्त्री बनाइएको र यसमा देउवासहित गठबन्धनका सबै नेता सहमत भएको खुल्ला चर्चाको विषय बनेको छ। 2069 तत्कालीन प्रधान न्यायाधीश खिलराज रेग्मीले अन्तरिम चुनावी मन्त्री परिषदको नेतृत्व गरेका थिए। त्यसलाई अपवाद मान्ने हो भने न्यायपालिका प्रमुखले कार्यपालिकामा भाग लिएको यो घटना पहिलो मानिएको छ, जुन शक्ति पृथकीकरण र सन्तुलनका दृष्टिले पनि घातक हुन सक्ने संविधानविदहरूले औल्याएका छन्। त्यसो त यसअघि निकै विवादका बीच राणाले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यादेशबाट गरेको संवैधानिक नियुक्तिमा पनि विपक्षी दलका नेताले जति नै कोटा प्राप्त गरेका थिए। यो विषय अहिले पनि अदालतमा निकै ठूलो विवादको विषय बनेको छ। प्रधानमन्त्री देउवासँग मिलेर उनले कार्यकारी शक्तिमै हात लम्काउने शक्ति पृथकीकरणको धज्जी उडाएका छन्। अब न्यायपालिकाले कार्यपालिकासँगको मिलेमतो र स्वार्थ अनुसार निर्णय लिँदैन भन्ने ग्यारेन्टी के? गम्भीर प्रश्न उब्जिएको छ। राजनीतिक ब्युरो, ग्यालेक्सी फोके। प्रधान न्यायाधीशको कोटामा मन्त्री बनेका गजेन्द्र बहादुर हमालले नाता सम्बन्ध जसको पनि हुने बताएका छन्। उनले प्रधान न्यायाधीशसँगको सम्बन्ध र सांसद नभए पनि आफू मन्त्री नियुक्त भएको विषयमा केही दिनमा विस्तृत बताउने भनेर पन्छिएका छन्। नाता त सबैको हुन्छ नि। पहिले यो हेर्नु पर्यो, मैले आजसम्म निरन्तर रूपमा जेल गए, निल गए, होइन पार्टी सभापति भए, म नेपाली काङ्ग्रेस सभापति भए। म 52 सालमा नेपाली काङ्ग्रेस सभापति हुँदाखेरि मैले 3टै क्षेत्र जिताएको संसदहरू, कमसेकम 70-75% गाविसहरू मेरो जितेको थियो। त्यसमा मेरो जिल्ला भङ्ग भयो, 18 जिल्ला भङ्ग भएको थियो नि। त्यो बखतमा म पनि भङ्ग भएको हुँ क्या। यो कुरो बुझ्नुहोस् है। त्यसपछि के आयो भने चाहिँ म प्रजातान्त्रिक काङ्ग्रेसको पनि सभापति भएको होइन भएको हुँ।
अब यो मैले छोटकरी पनि भनेछु सुन्नुहोस् म भन्छु तपाईँले भनेको कुरा हुन्छु तपाईँहरूले भनेको कुराहरूलाई म भोलि पर्सि म बोलाउँछु आउनु होला म डिटेलमा सब कुरो भनिदिन्छु हेर्नुहोस् प्राइम मिनिस्टरको अधिकार हुन्छ गैर संसदलाई 6 महिना राख्ने उहाँको अधिकार हो तपाईँहरू संविधान राम्रोसँग पढिहाल्नु होला होइन त्यसपछि अरू कुराहरू म भनौँला तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यादेशबाट गरेको संवैधानिक नियुक्तिमा प्रधान न्यायाधीशले कोटा प्राप्त गरेका थिए यो विषय आज पनि अदालतमा निकै ठूलो विवादको विषय बनेको छ विवादकै बीच पुनः प्रधान न्यायाधीश चोलेन्द्र शमशेरको कोटामा हमाल मन्त्री बनेपछि प्रधान न्यायाधीशले सिंहदरबारतिर हात लम्काएका हुन् कि प्रधानमन्त्री रामशाह पाथ प्रति अनुगृहित भएका हुन् यस विषयलाई कसरी लिने यी प्रश्नको जवाफ हामी संविधानविद भीमार्जुन आचार्यसँग खोज्दैछौँ साथमा छन् सहकर्मी अङ्गराज नेउपाने निकै लामो समयपछि प्रधानमन्त्री शेरबहादुर देउवाले आफ्नो मन्त्री परिषदलाई पूर्णता दिनुभएको छ र मन्त्री परिषदलाई पूर्णता दिँदै गर्दा एकजना विवादित व्यक्ति अझ लामोदेखि चर्चामा रहेका प्रधान न्यायाधीशले सिफारिस गरेका भनिएका व्यक्तिलाई गैर संसदलाई मन्त्रीमा नियुक्त गरिएको छ यो घटनामा प्रधान न्यायाधीशले सिंहदरबारतिर हात लम्काएका हुन् या राजनैतिक दलका नेताहरू प्रधान न्यायाधीशप्रति अनुग्रहित भएका हुन् दुई तीनवटा कुराहरू छ एउटा कुरा त खास गरी प्रधानमन्त्री देउवाले अनि उहाँको गठबन्धनका व्यक्तिहरूले के कुरा बुझेनन् भने कि कस्तो पृष्ठभूमिमा यो सरकार बनेको थियो र हो भन्ने कुरा धेरै महत्त्वपूर्ण थियो उहाँभन्दा अघिल्लो सरकार ओली नेतृत्वको सरकारले कानुनलाई विधिलाई मानेन संविधानलाई मानेन संवैधानिक निकायमाथिको नियुक्तिमा उसले मनपरी गर्यो त्यसले भोलि विधिको शासन लोकतन्त्र कमजोर हुन्छ न्यायालयमाथि आफ्नो प्रभावहरू उसले जमाउने बढाउने प्रयास गर्यो भन्ने आधारमा चाहिँ यो मुलुकका सबै सचेत नागरिकहरू मिडियाहरू अरू सम्बद्ध राजनीतिक दलहरूले पनि त्यो सरकारको ठाउँमा नयाँ परिवर्तन गर्नुपर्छ भन्ने आवाज उठाएर चाहिँ सरकार गठन भएको अब त्यस्तो संवेदनशील समयमा एउटा सरकारले गरेका काम कारबाहीहरूमा नागरिकको आलोचना भइसकेपछि यो सरकार बनिसकेपछि कम्तीमा देउवा र उनको गठबन्धनले त्यो चिजको म पुनरावृत्ति गर्दैन भन्न चाहिँ उसले एस्योर चाहिँ नागरिकलाई गर्नुपर्ने आज विडम्बना के भइदियो भने कि आजको यो घटनाले उनी देउवा पनि अघिल्लो सरकारभन्दा कुनै पनि मानेमा यिनी भिन्न रहेनन् भिन्न उनले हुन चाहेनन् र खास गरी अझ 58-59 सालमा उनको जुन खालको अत्यन्त बदनाम छवि थियो अब त्यही छवितिर यिनी जान थाले भन्ने एउटा ठुलो चिन्तामा लाग्छ आज चाहिँ सुरु भन्न मरे अब नम्बर 2 यहाँले भन्नुभयो जस्तो जति पनि सार्वजनिक रूपमा यो कुराहरू आए कि न्यायालयले यसपटक योभन्दा अघिल्लो सरकारमा संवैधानिक निकायमा हुने नियुक्तिमा न्यायालयले भाग खोज्यो न्यायालय भनेको खास गरी प्रधान न्यायाधीशले भाग खोजे भन्ने कुराहरू प्रशस्त आएका थिए र त्यसलाई बल गर्नको लागि ती सबै नियुक्तिहरू अदालतमा मुद्दाको रूपमा गयो त्यसलाई च्यालेन्ज गरेर त्यो सुनवाई चाहिँ संविधान बमोजिम संवैधानिक परिषदले गर्नुपर्ने प्रधान न्यायाधीशले नै त्यो बेन्च चेयर गर्ने भावना र त्यो कसैको पनि सुनाइ हुन पाएन सुनाइ नभएको कारणले गर्दाखेरि त्यति बेलाको आशंकामा सत्यता छ भन्न हामीले अनुमान गर्न सक्ने ठाउँ छ अब त्यो चाहिँ हिजोको संवैधानिक निकायमाथि उनले भाग खोज्या भन्ने थियो अब अहिले त गर्दा गर्दा प्रधान न्यायाधीशले मन्त्री परिषदमा पनि आफ्नो भाग खोजे भन्न सार्वजनिक रूपमा समाचारहरू बाहिर आयो र आज एकजना मन्त्रीको नाम उनीसँग जोडिएको यहाँ आयो मलाई लाग्छ अब यो धेरै नै चिन्ताको विषय हो यद्यपि अब प्राविधिक रूपमा प्रधान न्यायाधीशले एउटा विज्ञप्ति बाहिर सार्वजनिक गरेर यो होइन भनेर उहाँले भन्नुभयो सरकारका प्रवक्ताले पनि हामीले भाग दिएको छैनौँ भन्ने कुरा गर्नुभयो तर घटनाक्रमले त्यो विज्ञप्तिकै भरमा केही पनि नभएको भन्न मान्न सक्ने अवस्था चाहिँ रहेन मलाई लाग्छ आजको यो दिन मेरो विचारमा जसरी यो सरकार गठन गरेको थियो त्यो सबैलाई निराश बनाउने कानुन संविधान र शक्ति पृथकीकरणको अवधारणामाथि नै बहुत ठुलो हमला हुने र न्यायालयको लागि अर्को ठुलो खतरनाक एउटा समय चाहिँ न्यायालयको साग जोगाउनको लागि आएको त्यो अवस्थामा हामी आज पुग्यौँ कि भन्ने चाहिँ लाग्छ कतिपयले यो सरकार गठन हुँदाखेरि सेटिङमा गठन भएको भनेर आरोप लगाउन गरेका थिए सेटिङ थियो भन्ने पुष्टि यस्ता घटनाले गरेका हुन् होइन त्यसले कदापि गर्दैन किनभने म त्यो कुरामा बिल्कुल म सहमत छैन अदालतमा रहेका कतिपय मुद्दाहरूमा प्रभाव परेको कुराहरू हामीले सुन्छौँ र अध्ययनहरूले पनि त्यो कुराहरू देखाएको छ स्वयं सर्वोच्च अदालतले नै गठन गरेको उच्च स्तरीय छानबिन समितिले पनि अदालतभित्र हुने अनियमितता भ्रष्टाचारहरूको बारेमा उसले सार्वजनिक गर्यो आफ्नो प्रतिवेदन न्यायाधीशहरू नै कतिपय न्यायाधीशहरू घुसमा इन्भल्भ हुन्छन् भनेर बाहिर दिएको त्यो सत्य कुरा हो
तर जहाँसम्म यो संसद विघटनसँग जोडिएको दोस्रो मुद्दा थियो, यो मुद्दामा त्यो आरोप लाउन सक्ने ठाउँ किन पनि छैन भने पुस 5 गते प्रधानमन्त्री ओलीले पहिलोपटक संविधान बमोजिम संसदको विघटन गरे। त्यो अदालतमा परीक्षणको रूपमा गयो र अदालतले एउटा फैसला दियो र फैसला उसले के दियो भने कि संविधानकै धारा 76लाई उसले व्याख्या गरेर 76मा 4 प्रकारका सरकारहरूको बारेमा व्यवस्था गरेको छ। त्यो जम्मै सरकार बन्न सक्ने सम्भावना संसदमा भएसम्म, संसदले सरकार दिन सक्ने ठाउँ भएसम्म चाहिँ संसद विघटन गर्न सक्दैन भनेर उसले भन्यो। अब त्यो व्याख्या भइसकेपछि प्रधानमन्त्री ओलीले फेरि दोस्रो पटक उनले असंवैधानिक ढङ्गले संसदको विघटन गरे, जबकि उनी त्यति बेला 76-2 मात्रै उनी प्रधानमन्त्री थिए अनि 3मा उनी भर्खर ट्रान्सफर हुँदै थिए। तर 73-5 सरकारको प्रयोग चाहिँ भएकै थिएन। राष्ट्रपतिलाई बुझाइयो नामावली, तर उनले चाहिँ संसदले गर्ने काम आफै उनले गरेर चाहिँ बन्दैन भन्ने खालको उनले घोषणा गरिदिन्। मलाई लाग्छ यो विषय अदालतमा गइसकेपछि अदालतसँग फेरि संविधानको पक्षमा फैसला दिनेदेखि बाहेकको अर्कोसँग चाहिँ विकल्प थिएन, किनकि पुस 5 को फैसलामा विघटनमा उसले जुन फागुन 11 गते फैसला दियो उसले बोलिसकेका थियो। त्यसैले मलाई लाग्छ त्यो कुरा म पत्याउन चाहँदैन। क्वेसन के हो भने कि प्रधान न्यायाधीशलाई यद्यपि यसमा सबै जिम्मा प्रधान न्यायाधीशले दिनुपर्छ, तर अघिल्लो ओलीको सरकारदेखि नै उनलाई जुन लोभ लालच देखाइयो सरकारी भागभण्डारमा त्यो आदत बस्दै आयो र अहिलेको सरकारले पनि निरन्तरता दियो। यो एकदमै आपत्तिजनक कुरा हो। यसका बाछिटा चाहिँ कहाँसम्म पर्न सक्छ? अनि बाछिटा त हेर्नु, यो त कति गम्भीर विषय हो भने हामी कानुन, संविधान र न्यायशास्त्रमा हामी के पढ्छौँ भन्दा यो अब सबैले जान्ने बुझ्ने कुरा हो। न्यायालयलाई राज्यका अरू निकायबाट पृथक र स्वतन्त्र बनाउनुको एउटै अभिप्राय, कार्यपालिका नितान्त त्यो पोलिटिकल नेचरको हुन्छ, त्यसमा जाने व्यक्तिहरू राजनीतिक प्रकृतिका हुन्छन्, पोलिटिकल हुन्छन्, उनीहरू बायस हुन सक्छन्। बायस व्यक्तिबाट, पोलिटिकली कमिटेड व्यक्तिबाट चाहिँ नागरिकको सुरक्षा सम्भव छैन, सम्पत्तिको सुरक्षा सम्भव छैन, लिबर्टीको सुरक्षा सम्भव छैन भन्ने एउटा आधार भयो। अनि संसदमा जाने व्यक्ति पनि पोलिटिकली गएका हुन्छन्, उनीहरू पनि बायस हुन्छन् आफ्नो कन्स्टिट्युएन्सीप्रति, मतदाताप्रति। त्यसैले जुडिसियरी मात्रै त्यस्तो निकाय हो जसमा प्रोफेसनल व्यक्तिहरू, पोलिटिकली नन कमिटेड व्यक्ति जाने भएको कारणले गर्दाखेरि चाहिँ उसले मात्रै व्यवस्थापिका र कार्यपालिकाको कामलाई उसले चेक गर्न सक्छ भनेर न्यायपालिकालाई स्वतन्त्र बनाइएको। अब तपाईँले आजको यो घटना यदि वास्तविक हो र प्रधान न्यायाधीश वा न्यायालयले कार्यपालिकासँग पनि सत्ता साझेदारी गर्न खोजेको हो भन्ने यदि कुरा भोलि प्रमाणित भयो भने त बाँकी केही पनि रहेन भने, किनभने न्यायालय इन्डिपेन्डेन्ट भएन भने त न त्यो देशमा संविधान रहन्छ, न संविधानवाद रहन्छ, न विधिको शासन रहन्छ, न लोकतन्त्र रहन्छ। अब कार्यपालिका र यी भ्रष्ट व्यक्तिहरू पोलिटिसियनबाट भोलि नागरिकमाथि आक्रमण हमला हुँदाखेरि चाहिँ त्यसको रक्षा गर्ने काम अब कसले गर्छ मलाई भनिदिनु न। त्यसले गर्दा यो चान्चुने विषय होइन, यो धेरै गम्भीर, धेरै आपत्तिजनक विषय हो। यस्तो त परिकल्पना पनि गर्न सकिँदैन यदि हो भने, यदि कुरा भोलि प्रमाणित भयो भने। अघि यहाँ सेटिङ छैन भन्नुभयो, यदि सेटिङ थिएन भने यति अनुग्रहित हुनुपर्ने अवस्था कहाँ किन आइलाग्यो? यसो छ, यसको पछाडिको कारण हामीले बुझ्न आवश्यक छ। नेपालका प्राय सबै दलका नेताहरू अत्यन्त असक्षम र भ्रष्ट छन्। यिनीहरू नैतिक रूपमा कमजोर मान्छे, इमोरल मान्छे, चरित्र नभएको मान्छे, क्षमता पनि नभएको मान्छे, बाह्य शक्तिबाट प्रभावित मान्छे कस्तो हुन्छ त भन्दा त्यो सधैँ डरमा बाँचेको हुन्छ। न्यायालयसँग तागत छ, संविधानले दिएको तागत त्यो खराब चिज होइन। त्यसै प्रधान न्यायाधीशले न्यायालयको तागत दुरुपयोग गर्नुभयो, विवादी भने यदि प्रमाणित हो भने। त्यसैले तपाईँले जुन भन्नुभएको कुरा के हो भने कि अनि यी नेताहरूलाई के परिराखेको छ त भन्दा अब हाम्रो कमी कमजोरीमाथि भोलि अदालतले हामीलाई भोलि प्रश्न गर्यो, हाम्रा काम कार्यमा उसले प्रश्न उठायो भने चाहिँ हामीलाई अगाडि बढ्न गाह्रो हुन्छ भनेर उनीहरूले यदि यो गरेको हुन् भने अदालतलाई खुसी पार्नको लागि, न्यायिक नेतृत्वलाई उनीहरूले चाहिँ खुसी पार्नको लागि आगामी दिनमा चाहिँ आफ्नो सुरक्षाको लागि उनले गरेका हुन्। यो कुनै यो विघटनको मुद्दामा यो सेटिङ फेटिङ भन्ने कुरा म सहमत छैन। किन सहमत छैन भने अदालतसँग त्यो फैसला गर्नुदेखि बाहेक अरू कुनै विकल्प थिएन भने, किनभने पुस 5 को विघटनमा उसले फागुन 11 गते जुन फैसला दियो, आफूले गरेको फैसलाको विरुद्धमा अदालत जान सक्ने सम्भावना चाहिँ थिएन। आजको घटनाले सत्तारूढ गठबन्धनमा 5 दलबाट 6 सदस्य भएका हुन्। अब कानुन र संविधान त नभए पनि यो गठबन्धनको सरकारमा चाहिँ अब यदि त्यो न्युज सत्य भयो भने चाहिँ त्यसमा अर्को एउटा स्टेक होल्डर पनि, जुन संविधान र कानुन त सम्पूर्ण रूपमा निषेधित थियो, सोच्न पनि सकिँदैन थियो, त्यो पनि सहभागी भयो भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। हस्, धन्यवाद। हस्, धन्यवाद।
अब केही न्यूज संक्षेपमा। सरकारले सार्वजनिक खर्चमा मितव्ययिता अपनाउने निर्णय गरेको छ। विस्तार लगत्तै सिंहदरबारमा बसेको मन्त्री परिषद बैठकले सार्वजनिक खर्चमा मितव्ययिता अपनाउने सम्बन्धी निर्देशिका स्वीकृत गरेको हो। अर्थमन्त्रीको प्रस्तावमा स्वीकृत निर्देशिकामा खर्च कटौतीका लागि के कस्ता व्यवस्था गरिएका छन् भन्ने बाहिर आएको छैन। कोभिडका कारण अर्थतन्त्र सामान्य अवस्थामा फर्किन नसकेकाले सरकारले खर्च व्यवस्थापनका लागि मितव्ययिता सम्बन्धी निर्देशिका ल्याएको हो। मन्त्री परिषदले आफ्ना विषयगत समितिमा हेरफेर गरेको छ। मन्त्री परिषद मार्फत 5 वटा विषयगत समिति छन्। बैठकले सरकारको प्रवक्ताको जिम्मेवारी सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई तोकेको छ। मन्त्री परिषदमा प्रधान न्यायाधीशले भाग खोजेको विषयमा संसदमा विरोध भएको छ। प्रतिनिधि सभाको आज बसेको बैठकमा नेपाल मजदुर किसान पार्टीका संसद प्रेम सुवालले न्यायपालिका प्रमुखले कार्यपालिकामा हिस्सा लिनु आपत्तिजनक भएको भन्दै प्रधान न्यायाधीशमाथि महाअभियोग लगाउनु पर्ने माग गरे। उनले यस विषयमा सरकारसँग जवाफ समेत माग गरे, तर सरकारका तर्फबाट मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले प्रधान न्यायाधीशले भाग बन्डा खोजेको विषयमा सत्यता नभएको जवाफ फर्काए। कार्कीले जवाफ दिएको 2 घण्टा नबित्दै प्रधान न्यायाधीशको कोटामा गैर सांसद गजेन्द्र बहादुर हमाल उद्योग मन्त्री नियुक्त भए। प्रदेश 1 को 9औं तथा हिउँदे अधिवेशन आज सुरु भएको छ। मुख्यमन्त्री भीमप्रसाद आचार्यले विश्वासको मत लिने प्रायोजनको लागि बैठक आह्वान गरे पनि त्यसका लागि आज प्रस्ताव भने दर्ता भएन। नेकपा एमाले विभाजन भएपछि भदौ 10 गते मुख्यमन्त्री नियुक्त भएका आचार्य अल्पमतमा छन्। सरकारले नेतृत्व गरिरहेको दल फुटेपछि संसदबाट विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था अनुसार उनले 30 दिनभित्र विश्वासको मत लिनका लागि प्रस्ताव लैजानुपर्ने प्रावधान छ। संसदीय नियमावली प्रस्ताव दर्ता भएको 2 दिनपछि संसदमा टेबल गर्ने प्रावधान छ। सोही अनुसार सत्तापक्ष आइतबार मात्र प्रस्ताव दर्ता गरेर दशैंपछि विश्वासको मत लिने तयारीमा देखिएको छ। अर्को बैठक असोज 24 गते आइतबार बस्नेछ। नकुन्नी धोबीको हत्या र निर्मला कुर्मी बेपत्ता बनाउनेलाई कारबाहीको माग गर्दै नेपालगञ्जबाट न्यायका लागि काठमाडौँ आएको टोलीले माइती घरमा धरना दिएको छ। असोज 1 गते नेपालगञ्जबाट हिँडेको 14 जनाको टोली बिहिबार काठमाडौँ आइपुगेको हो। स्थानीय प्रशासन र जनप्रतिनिधिले घटनाको बारेमा चासो नदिएकाले दोषीले उन्मुक्ति पाउने भन्दै पीडितले न्याय नपाउन्जेल काठमाडौँबाट फिर्ता नहुने बताएका छन्। झन्डै 500 किलोमिटर सडकको दूरी पैदल छिचोलेर न्याय खोज्न काठमाडौँ आइपुगेको टोलीले न्याय भेटिने विश्वास लिएको छ। गत साउन 5 गते नकुन्नीको घरमै हत्या भएको थियो भने एकल महिला निर्मला कुर्मी अघिल्लो वर्ष बेपत्ता भएकी थिइन्। गत साउन 5 गते नकुन्नीको घरमै हत्या भएको थियो भने एकल महिला निर्मला कुर्मी अघिल्लो वर्ष बेपत्ता भएकी थिइन्। परिवर्तित राज्य प्रणालीमा 3 तहको सरकार भए पनि न्यायका लागि काठमाडौँ नै आउनु परेको यस घटनाले राज्य संयन्त्रलाई नै गिज्याइरहेको छ भने विकेन्द्रित न्याय प्रणालीको मर्ममाथि नै प्रहार गरेको देखिन्छ। नेपालमा कोरोना विरुद्ध पहिलो मात्रा खोप 40% लगाएका छन्। त्यसमध्ये 32% पूर्ण मात्राको खोप लगाएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयको असोज 21 गतेसम्मको तथ्याङ्क अनुसार पहिलो मात्रा खोप 40% लगाएका हुन्। हालसम्म पूर्ण मात्राको खोप 69,62,164 जनाले लगाएका छन् भने पहिलो मात्रा खोप लगाउनेको सङ्ख्या 87,02,007 छ। पूर्ण खोप लगाउने 18 वर्ष माथिको लक्षित जनसङ्ख्या 2,17,56,763 हो। रुकुम पश्चिममा स्क्रब टाइफसका बिरामी बढ्न थालेका छन्। 2 साता यता जिल्ला अस्पताल सल्लेमा आएका बिरामीमा गरिएको परीक्षणबाट 29 जनामा स्क्रब टाइफस पुष्टि भएको हो। अस्पतालका अनुसार अहिले सबैजना निको भएर डिस्चार्ज भइसकेका छन् भने 2-3 दिन यता किट अभावका कारण परीक्षण रोकिएको छ। जिल्ला अस्पताल रुकुम पश्चिममा दैनिक 100 देखि 130 जनासम्म बिरामी उपचारका लागि आउँछन्, जसमध्ये 2-3 जनामा स्क्रब टाइफस फेला पर्ने गरेको छ। जिल्लामा पहिलोपटक 8 बिस्कोट स्याला खदीमा देखिएको यो रोग अहिले मुसीकोटमा पनि भेटिएको छ। सरकारले संसदीय समितिबाट पारित भइसकेको संघीय निजामती सेवा विधेयक संसदबाट एकाएक फिर्ता लिएको छ। संसदबाट पारित गरेर कार्यान्वयन गर्नुपर्ने जिम्मेवारीमा रहेको सरकारले विधेयक फिर्ता लिएपछि एकातिर निजामती प्रशासन थप लथालिङ्ग हुने भएको छ भने अर्कातिर प्रदेश सरकारको काम पनि
प्रभावित हुनेछ। त्यति मात्र होइन, यो कानुन बनाउन अहिलेसम्म सरकार र संसदीय समितिले गरेको सबै लगानी बालुवामा पानी हाले सरह भएको छ। देश संघीय संरचनामा गएपछि निजामती कानुन पनि त्यही अनुकूलको बनाउनु पर्ने भयो। त्यही महसुस गरी 2075 माघ अन्तिम साता तत्कालीन सरकारले संघीय निजामती विधेयक ल्यायो। विधेयक प्रतिनिधि सभाबाट दफावार छलफलका लागि राज्य व्यवस्था समितिमा पुग्यो। समितिले करिब 1.5 वर्ष लगाएर छलफल गरी 2077 असारमा पारित गर्यो। विधेयक माथिको प्रतिवेदन समितिले 2077 चैत 23 मा प्रतिनिधि सभामा पेश गर्यो। त्यो प्रतिवेदन प्रतिनिधि सभाबाट पारित गर्न मात्र बाँकी थियो। तर सरकारले पारित गराएर कार्यान्वयनमा ल्याउनु पर्ने जिम्मेवारी छाडेर विधेयक नै फिर्ता लिएको छ। प्रमुख प्रतिपक्षी एमालेले यसलाई अस्वाभाविक कदम भनेको छ। चाँडो ल्याऊ चाँडो पास गर भनिराखेको यो विधेयक हो। बल्ल बल्ल संसदमा प्रवेश गर्यो, संसदमा यतिन्जेल रह्यो, अब अहिले आएर त्यसलाई फिर्ता लैजाने भनेर सरकारले फिर्ता लिने काम गर्यो। यो साह्रै बेठिक र उल्टो काम भइरहेको छ। विपक्षी दल मात्र होइन, नवनियुक्त मन्त्री शशि श्रेष्ठले पनि यसलाई स्वाभाविक रूपमा लिएकी छैनन्। सबैले यो चाहे सरकारमा बस्ने होस् चाहे प्रतिपक्षमा बस्ने होस्, सबैले यसको चाहिँ अर्जेन्सीको, यसको गम्भीरताको, यसको महत्त्वको, यसको गहिराईको चाहिँ लाई विचार गरेर ध्यानमा राखेर चाहिँ पास गर्नतर्फ चाहिँ जानु पर्दथ्यो। मेरो चाहिँ भनाइ त्यो हो। यसरी जाने भन्दा यसलाई चाहिँ सहमति गरेर पास गर्ने दिशामा जानु पर्दथ्यो। श्रेष्ठले राज्य व्यवस्था समितिको सभापतिका रूपमा विभागीय मन्त्रीको असहमति हुँदाहुँदै विधेयक समितिबाट पारित गराएकी थिइन्। 5 वर्षभित्र श्रेणीगत वा तहगत मध्ये एक प्रणाली अवलम्बन गर्ने, सबै तहका कर्मचारीको कार्य सम्पादन गर्ने, आन्तरिक प्रतिस्पर्धा हटाउने, ज्यालादारी वा करारमा नियुक्त गर्न नपाइने, कर्मचारीका कारण समयमा काम नभए सेवाग्राहीले क्षतिपूर्ति पाउने लगायत प्रस्ताव समितिबाट पारित प्रतिवेदनमा थिए। यस्तै निजामती सेवामा उमेर हद 60 वर्ष कायम गर्न र कर्मचारीलाई युनियन प्रति कडाई गर्न प्रस्ताव गरिएको थियो। कतिपय व्यवस्थाप्रति कांग्रेसको सहमति थिएन, त्यसैले उसले विधेयक फिर्ता लिनुलाई अहिले सरकारको बाध्यात्मक कदम भनेको छ। यो नआउँदासम्म प्रदेशको कर्मचारीको पनि ऐन नबन्ने भयो। त्यो नबन्दासम्म स्थानीय तहको ऐन बनाएर स्थानीय स्वशासन प्रशासन पनि नचल्ने स्थिति भएपछि यो अर्जेन्ट भयो। यता हाउसमा पनि छलफल हुन सक्ने हो भने यसलाई फिर्ता लिएर भोलि अध्यादेश ल्याउने भयो कि यो बाटोमा सरकार गएको हुनसक्छ। यो बाध्यात्मक अवस्था हो। त्यसो त नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले प्रतिनिधि सभाको बैठकमै विधेयक फिर्ता लिनुलाई अध्यादेश ल्याउने चालबाजी भने। सरकारले संसदमा पेश गरिसकेको विधेयक फिर्ता लिने र अधिवेशन अन्त्य गरी अध्यादेशबाट देश चलाउनु प्रजातन्त्र विपरीत हो, गैर संवैधानिक र निरङ्कुशता हो र यो पञ्चायतको पुनर्स्थापना जस्तै हो। यसले समितिमा गरेको मेहनत त अर्थहीन बन्यो नै। निजामती प्रशासन कहिलेसम्म संघीय कानुनविहीन बन्छ भन्ने प्रश्न उब्जिएको छ। साथै प्रदेश सरकारलाई पनि निजामती कानुन बनाउने बाटो रोकिएको छ। चिडिएको प्रतिपक्षलाई विश्वासमा लिएर सहज रूपमा विधेयकका प्रक्रिया अगाडि बढाउन छाडेर सरकारले जसरी विधेयक फिर्ता लिएको छ, यसले वर्षौंको मेहनत मात्र खेर गएको छैन, संसद र संसदीय समितिकै अवमूल्यन पनि भएको छ। क्यामेरामा सबिन महर्जनका साथमा सृजना घिमिरे, ग्यालेक्सी 4K, नयाँ बानेश्वर, काठमाडौँ। अब केही न्यूज संक्षेपमा। नवरात्रको दोस्रो दिन आज ब्रह्मचारिणी देवीको पूजा आराधना गरिएको छ। घटस्थापना गरेसँगै 9 दिनसम्म नवदुर्गाका 9 रूपहरूको पूजा अर्चना गर्ने प्रचलन छ। ब्रह्मचारिणी देवीलाई ब्रह्म विद्या शक्तिको माताको रूपमा पूजा आजा गर्ने गरिन्छ। ब्रह्मचारिणी देवीको आराधनाले व्यक्तिलाई ब्रह्म अनुसार आचरण गर्ने शक्ति प्राप्त भई ब्रह्मचार्य जस्तो परम पदमा पुग्न सकिने शास्त्रहरूमा उल्लेख छ। पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कृष्णमाण्डा, पाँचौं दिन स्कन्द माता, छौटौं दिन कात्यायनी, सातौं दिन कालरात्रि, आठौं दिन महागौरी र नवौं दिन सिद्धिदात्रीको पूजा गरिन्छ। आज पनि देशैभरका नवदुर्गा मन्दिर र शक्तिपीठहरूमा बिहानैदेखि भक्तजनहरूको घुइँचो लाग्यो।
नेपालीहरूको महान चाड बडा दशैँ सुरु भएसँगै सीमावर्ती बजार विराटनगर जोगबनी क्षेत्रमा चहल पहल बढेको छ। कोभिड-19 संक्रमणका कारण 15 महिना प्रभावित बनेको पूर्वको ठूलो सीमावर्ती बजार विराटनगर जोगबनी यो वर्ष चलायमान बनेको छ। विशेष गरी बडा दशैँमा सीमावर्ती जिल्लाका बासिन्दा भारतीय बजार जोगबनीमा किनमेल गर्न जाने गर्छन्। नेपाली बजारको तुलनामा सस्तो मूल्यमा सामान पाइने भएपछि झापा, मोरङ र सुनसरीका बासिन्दा किनमेलका लागि जोगबनी पुग्ने गर्छन्। नेपाली उपभोक्ता भारतीय बजारमा जाने गरेका कारण दशैँमा विराटनगरको व्यापार भने केही सुस्ताउने गरेको छ। तेह्रथुमको शुक्रबारे बजारका 200 घरधुरीले घडेरी पाए पनि 47 वर्षसम्म लाल पूर्जा पाएका छैनन्। 2031 साल फागुन 12 गते तत्कालीन हमरजुङ्ख गाविसका प्रधान पञ्च विष्णुलाल भट्टराईको अध्यक्षतामा गठित बजार व्यवस्थापन समितिले घडेरी वितरण गरेको हो। घडेरी पाउने 209 घरधुरीले 47 वर्षसम्म लाल पूर्जा पाउन नसकेका हुन्। बजार क्षेत्रमा सयौं घर निर्माण भएका छन्, कतिपय निर्माणाधीन छन्, तर आयोगको काम प्रभावकारी नहुँदा उनीहरूसँग लाल पूर्जा छैन। लाल पूर्जा बिनै पनि शुक्रबार बजारमा जग्गा किनबेच हुन्छ। जग्गा धनी पूर्जा नहुँदा स्थानीय सरकारले समेत कर उठाउन पाएको छैन। बाढी पहिरोका कारण जेठ अन्तिम सातादेखि बन्द भएका बाजुरा सदरमुकाम मार्तडिकसम्मको मुख्य राजमार्ग सडक अझै खुल्न सकेको छैन। बाढी पहिरोकै कारण करिब 5 महिनादेखि बन्द भएका जिल्लाका अधिकांश ग्रामीण सडक पनि दशैँ अगाडि सञ्चालनमा नआउने भएका छन्। दशैँको आगमनसँगै गाउँघरका चाडबाडका लागि आवश्यक माल सामानको ढुवानी गर्नुपर्ने भए पनि सडक मर्मतमा ढिलाइ हुँदा समस्या भएको छ। 4 नगरपालिका र 5 गाउँपालिका रहेको बाजुरामा विस्तार गरिएका ग्रामीण तथा मुख्य सडक बर्सातको समयमा अवरुद्ध हुने गरेका छन्। किशोर गुरुङको ह्याट्रिकमा शङ्खमूल फुटसललाई 2 का विरुद्ध 4 गोलले हराउँदै स्पोर्ट्स क्यासल पोखराले राष्ट्रिय ए डिभिजन फुटसल लिगको उपाधि हात पारेको छ। पोखराको कवर्ड हलमा भएको फाइनलमा घरेलु टिम स्पोर्ट्स क्यासलले 5औं मिनेटमा विजय गुरुङको गोलमा अग्रता बनायो, तर यो अग्रता 10औं मिनेटमा तोडियो। लक्ष्मण थापा मगरले बराबरी गोल गरे। किशोर गुरुङले 20औं मिनेटमा गोल गर्दा पहिलो हाफमा स्पोर्ट्स क्यासलले 2-1 को अग्रता बनायो। दोस्रो हाफ सुरु भएको पहिलो मिनेटमा किशोर गुरुङले व्यक्तिगत दोस्रो गोल गरे। स्पोर्ट्स क्यासल 3-1 ले अघि बढ्यो। तेस्रो गोल खाएको 2 मिनेट बित्न नपाउँदै मणि लामाले 1 गोल गर्दै खेललाई 3-2 को स्थितिमा पुर्याए। तर 39औं मिनेटमा किशोर गुरुङले ह्याट्रिक पुरा गरे र स्पोर्ट्स क्यासलले शङ्खमूल 4-2 को जितमा च्याम्पियन बन्यो। च्याम्पियन बन्ने क्रममा स्पोर्ट्स क्यासलले कुल 13 खेल खेल्दा 11 खेल जित्यो। विजेता स्पोर्ट्स क्यासलले 10 लाख र दोस्रो भएको शङ्खमूलले 5 लाख प्राप्त गरेका छन्। चौथो संस्करणको एभरेस्ट प्रिमियर लिग इपिएलको उपाधिका लागि शनिबार चितवन टाइगर्स र पोखरा राइनोज भिड्दैछन्। यी दुवै टोली तेस्रो पटक भिड्न लागेका हुन्। यसअघि भएको 2 भेटमा चितवन पोखरामाथि हावी छ। दुवै भेटमा चितवनले पोखरालाई 9 विकेटले पराजित गरेको थियो। यही उच्च मनोबलका साथ चितवन पोखरा विरुद्ध उपाधिका लागि मैदान उत्रिनेछ। यता पोखरा भने यसअघिका 2 खेलमा बिहोरेको हारको बदला लिने दाउमा छ। तर स्टार खेलाडी बिनाको चितवन प्रतियोगिताकै उच्च लयमा छ। चितवनमा ठूला प्रोफाइलका खेलाडी कप्तान सोमपाल कामी मात्रै छन्। यता विदेशी खेलाडीको भर परेको पोखराको ब्याटिङ लाइन भने खासै जम्न सकेको छैन। अँध्यारोमा दियो बालिनु स्वाभाविक हो, तर त्यही दियोको मुनि छाया परेको कुरा भने धेरैले वास्ता गर्दैनन्। विकास नभएको दूरदराजमा विकास पुग्नु पनि सकारात्मक कुरा हो। पास्थरको फिदिम र हिलिहाङको मध्य भागको माझीटारमा दशकौंदेखि माझी र तामाङ बसोबास गर्छन्, जहाँ आधुनिक विकास थिएन। उनीहरू डुङ्गा खियाउँथे, माछा मार्थे, अरूकोमा काम गरे बापत हुने आर्जनबाट गुजारा चलाउँथे। माझीटारमा अहिले विकासको क्रम सुरु भयो। विकाससँगै प्रचलनमा रहेको उनीहरूको पेसा व्यवसाय भने बिराना हुँदै गए। सदियौंदेखिको अवस्था फेरिएपछि माझी समुदाय सही नसक्नुको अभावको अवस्था अझै भोगिरहेको छ। 20 वर्ष अघि तमर नदीमा झोलुङ्गे पुल बन्यो। विकासका दृष्टिले पुल बन्नु स्वाभाविक थियो, तर पुल बनेपछि माझी बस्तीको आधा चुलो निभ्यो। पाँचथर र तेह्रथुम ओहोरदोहोर गर्ने नागरिकलाई वारीपारी गराएरै उनीहरूको दिनचर्या चलेको थियो। पुल बनेपछि उनीहरूले पेसा नै परिवर्तन गर्नु पर्यो।
हामी पहिला नाउँ चलाउँदै थियौँ, पुल बन्यो, पुल बनेपछि हाम्रो व्यवसाय हराएपछि हामी के गरी खाने भन्दाखेरि हाम्रो त माछा मार्ने खेती थियो, माछा मार्दै खाँदैछौँ, खानु चाहिँ, तर पनि अरू व्यवसाय गर्नु चाहिँ। माझीटार क्षेत्रमा 2 ठूला सडक आयोजनाहरूको भेट हुन्छ। तमर करिडोर र मध्य पहाडी लोकमार्ग आयोजना माझीटार भएर जान्छ। ती आयोजना निर्माणका चरणमा माझी बस्तीका नागरिकले ठूलै शास्ति पाए। खानेपानीको पाइप काटियो। करिब 2 वर्षसम्म पुरा माझी बस्ती खोलाको पानी पिउन बाध्य भयो। माथि अरूले अब माथि हुन्छन् भन्दाखेरि तिनीहरूले अब जम्मै पानी काटिदिन्छन्। हामी त खोलाको छेउमा छौँ, अनि खोला पानी नै अब तातपुर गर्छौँ, खान्छौँ। धमी लाग्दा पनि यसो धेरै धमी लाग्ने बेला चाहिँ यसो गर्छौँ, नभए खोलाकै पानी पनि हामी खाइरहेका छौँ। संघीयता कार्यान्वयन अघि गाविस सहितका स्थानीय सरकारका सबै संरचनाहरू उनीहरूलाई सहज हुने ठाउँमा थिए। अहिले टाढा भएको छ। वडा कार्यालय पुग्न 2 घण्टा लाग्छ, गाउँपालिका कार्यालय पुग्न 4 घण्टा लाग्छ। यसलाई पनि उनीहरूले विकास आएकै भनेर बुझेका छन्। विभिन्न समयमा विभिन्न समस्यासँग जोधिरहेको माझी बस्तीमा अहिले 50 घर छन्, जहाँ करिब 250 मानिसहरू बस्छन्। उनीहरूको मुख्य पेसा माछा मार्नु हो। अहिले त्यो पनि हराउँदै गएको छ। माछा नै पाउन छाडेपछि उनीहरू माछा मार्ने पेसाबाट पलायन हुन थालेका हुन्। यसलाई पनि उनीहरूले विकासकै उपज मानेका छन्। सरोज शर्मा, ग्यालेक्सी 4K, पाँचथर। आजलाई ग्यालेक्सी न्यूज आवर सकियो। नमस्ते। This is Galaxy News Hour live.